बहुत आफूलाई स्थापित राष्ट्रको सबभन्दा ठुलो बहुत लोकप्रिय बढी बिक्ने भन्ने अखबारले काठमाडौँमा मेलम्चीको पानी आएको समाचार चाहिँ दिँदैन। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आजको माग्या हो र प्रधानमन्त्रीको राजीनामा माग्या मागै छ त, मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुइटाले माग्दैन, एक दिन माग्दैन, दुई दिन माग्दैन, माग्या छ माग्या छ, त्यो भएर हटाउनु त, समर्थन फिर्ता लिइदेऊ भन्छु त्यो पनि लिँदैन, अनि राजीनामा माग्छ त राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न, समर्थन फिर्ता पनि गर्दैन, राजीनामा माग्छ। राजीनामा दिन पछि एक एकवटाले राजीनामा माग्छ, दिनै पछि प्रधानमन्त्रीको राजीनामा मागेको चाहिँ त्यो खबर अखबारले छाप्छ, तर मेलम्चीको पानी आएको थाहा पाउँदैन। म कसैप्रति लक्षित गरिराखेको छैन, प्रवृत्तिको कुरा गरिरहेको छु। मेलम्चीको पानी काठमाडौँमा आयो, 8.5 लाख लिटर पानी वितरण भयो हिजो, सामान्य राष्ट्रपति जीवबाट शुभारम्भ भयो, 8.5 करोड लिटर हिजो आयो, अब 17 करोड लिटरमा हामी पुर्याउँछौँ र त्यसपछि सेकेन्ड फेजको एग्री लार्कीको पनि हामी 3 वर्षभित्र ल्याउने गरी काममा लाग्छौँ। यो खबर भन्दैन पत्रकारिता, काठमाडौँमा नै उसको संवाददाता छैन, काठमाडौँमा नै संवाददाता छैन, राष्ट्रपति प्रधानमन्त्री गएको ठाउँमा उसको संवाददाता पुग्दैन, लाइभ देखाएको हेर्न भ्याउने रिपोर्टर छैन, कस्तो राष्ट्रिय पत्रिकामा यस्ता छन् तिनीहरू आफै आफ्नो कामले आफै जनताका नजरमा मान हुँदै जान मलाई केही छैन, तर यस्ताहरू छन् मामुली कुराहरू उचाल छन् तर ठुला तिनीहरूले खबर पनि दिँदैनन्, ठुला महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका जनताका सरकारका विकास निर्माणका युगान्तकारी युग परिवर्तनका कुराहरू दिँदैनन्। मेलम्ची काठमाडौँमा आउने भनेको एउटा युगान्तकारी कुरा हो, टनेलबाट खाने पानीको सप्लाई पहिलोपल्ट नेपालको हिस्ट्रीमा टनेलबाट, दोस्रो काठमाडौँ उपत्यका राजधानी यसमा पानीको यति अभाव थियो काकाकुल काठमाडौँ हुने, त्यो काकाकुल काठमाडौँलाई तृप्त बनाउने काम